हेलो गाइज नमस्ते, स्वागत छ हाम्रो युट्युब च्यानल चासमा डासमा। है आज विशेष म चाहिँ यो प्रदर्शनीमा आएको छु। तपाईँले देख्नुहुन्छ यो साइडमा प्रदर्शन लागिरहेको छ भने यहाँ चाहिँ विशेष राम्रो पछि भनेको तपाईँको यो पार्किङ स्टाइल एकदम राम्रो गरेको छ। जस्तो यहाँ भनेको हाम्रो समितिहरूको छ, यतापट्टि पनि हाम्रो समितिहरू छ भने उतापट्टि चाहिँ हाम्रो आयोजकहरूको छ। त्यसै गरी पार्किङ एरियाको बारेमा बताउँदाखेरि यहाँ जति पनि पार्किङ देखिएको छ, यहाँदेखि उहाँसम्म स्टलको अलग छ, बाहिरीको अलग छ, हरेक क्याटेगोरीहरू छुट्याएको छ, राम्ररी पार्किङ गरिएको छ। है यो एरियामा हाम्रो प्रदर्शन लागिरहेको छ र यतापट्टि चाहिँ तपाईँको स्टेज छ। है म उता पनि गएर म तपाईँलाई देखाउनेछु। है यहाँनिर तपाईँ आइसकेको छु म आज प्रदर्शनीमा, आज मतलब सेकेन्ड डे, अस्ति नै म देखाइसकेको छु रेलीको, होइन। आज भनेको विशेष म यो प्रदर्शनभित्रको म देखाउनेछु, होइन। भित्र गएर सबभन्दा बेस्ट भनेको सुरुमा म यहाँ पार्किङ एरियामा छिरेको, होइन। यो पार्किङ एकदम मन पऱ्यो क्या। जस्तो हरेक मानिसहरूलाई अलग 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 पार्किङ राखेको छ र पार्किङ एरिया बहुत धेरै ठुलो छ देखिनुहोस् त। है उहाँदेखि लिएर होइन उहाँसम्म लगभग लगभग पार्किङको लागि मात्रै नै तपाईँको मेरो विचारमा 2-3 बिहाको जग्गा त पार्किङको लागि मात्र राखेको छ। है यति बेला चाहिँ म पार्किङ एरिया मेरो बाइक राखिसकेको छु, होइन। म चाहिँ भित्र जाँदैछु, मैले बुझेअनुसार त्यतातिर जान पाइन्न भन्ने सुनिरहेको छु। है जान पाइन्छ कि नै भन्ने कुरा एकदम चेक गर्न चाहेँ। है जान पाएको राम्रो, नत्र चाहिँ फेरि म घुमेर जानेछु। आज विशेष मेरो चाहिँ सेकेन्ड डे हो, म तपाईँलाई विशेष राम्रो राम्रो रमाइलो रमाइलो कुराहरू देखाउने प्रयास गर्नेछु। यति बेला चाहिँ म भित्र पइसकेको छु, होइन। चाहिँ यहाँबाट चाहिँ जान दिँदैन भन्ने कुरा सुन्थेँ, तर चाहिँ 12 बजीसम्म त कुनै रहेछ, अहिले चाहिँ कुनिसकेको छ र म भित्री एरियामा जाँदैछु। र भित्री एरियामा गएपछि म तपाईँलाई देखाउनेछु, होइन। यहाँ हरेक कुरा सिस्टम बनाएको छ। यताको साइडमा हेर्नुहुन्छ भने सिर्फ खेल्नको लागि मात्र बनाएको छ र खेल्ने बाहेक केही पनि छैन। र हाम्रो मूल ढोका भनेको यो एरिया हो, भनेपछि यताभित्र एरिया भनेको तपाईँ स्टेट प्लस होटलसम्म त्यतातिर जान चाहे हामीलाई, होइन। खासै भिडभाड त छैन, माहौल तात्दैछ, सिस्टम एकदम राम्रो छ, होइन। भिड भने एकदम कमै छ तर सिस्टम भने एकदम ठिक छ है सर। पार्किङ एरियादेखि लिएर हरेक ठाउँमा के जस्तो यो फुडको भयो प्लस हाम्रो यो पार्किङ एरियाको भयो, हरेक एरियामा मैले देखेँ जुन चाहिँ सिस्टमहरू एकदम मिलाएको रहेछ। ओ मिट्टु सर, हेलो गरम ल, धेरै दिनपछि भेट भयो पृथ्वी। आज विशेष म तपाईँलाई स्टल मात्रै देखाउँछु, होइन। भिडभाड केही पनि छैन तर स्टलमा के छ त भन्ने कुरा म देखाउँछु। मजाले आउनु होला र आफ्नो मनलाई किन्नु होला। यो यतापट्टि भनेको तपाईँको स्टेज छ भने यो ब्याकग्राउन्डमा स्टेजको ठाका अगाडि पछाडि बना छ र यति बेला म स्टलहरू तपाईँलाई घुमाएर म देखाउँछु, होइन। सबभन्दा अगाडि बेस्ट भनेको स्टल नै यही हो र यति बेला चाहिँ म यहाँनिर आइरहेको छु। तपाईँले देख्नुहुन्छ एसएन थाई फुडमा, तपाईँ देख्नुहुन्छ पिर्तीदेखि लिएर 2 PM पनि छ र यहाँ सरसँग यसो कुरा गर्दा चाहिँ सर यसो टाइम दिनु न 2 मिनट सर। नमस्ते, हजुर सुन्न भन्नु न। मेरो अशोक भण्डारी, यहाँ विशेष के छ भन्नु नि त। यहाँ विशेष अहिले नयाँ कुरा हाम्रोमा पिर्ती पहेँलो छ अनि फायरबलहरू छ अहिले पिर्तीको आइटमहरूमा, त्यति विशेष छुटका साथ हाम्रो चिट्टा पनि छ अहिले प्रदर्शनीमा। 20 रुपियाँको टिकटमा 50 रुपियाँको 2 PMदेखि 20 रुपियाँको 1 रुपियाँ हालै सबै आइटमहरू पर्छ। भाग्य बहिनीले 50 रुपियाँको 2 PM पनि पाउन सकिन्छ 20 रुपियाँको चिट्टा जाँदाखेरि, त्यही छ विशेष। ए आजभोलि व्यवसाय कस्तो छ नि तपाईँको विचारमा कि आजभोलि धेरैले भन्छन् कसके छ कसके छ के छ यो पिर्तीको बारेमा भन्नु न हल्का। पिर्तीको बारेमा समग्रमा भन्दाखेरि हाम्रो त्यति व्यवसाय खसेको स्थिति छैन अहिले,
मार्केटमा सबै कुरा सुन्दा आर्थिक मन्दी लागेको व्यापार कम भएको अनि व्यापारी इम्प्रेसन हुन्छ तैपनि हाम्रो यो चाहिँ पिएम फायरवल चाहिँ बजारमा सर्वत्र उपलब्ध छ एकदम पिरो छ खानालाई एकदम स्वादिलो छ सर्टोबाट सबैले किनेर खाइदिनु होला ल धेरै धन्यवाद समयको लागि धन्यवाद सरजी नमस्ते सरजी यसो भित्र आएँ सर ल दुई मिनट यसो तपाईँसँग कुरा गर्नु पऱ्यो सरजी नमस्ते नमस्ते हजुर के छ हाल खबर एकदम राम्रो छ ल यहाँको बारेमा बताउनु न सर है यहाँ धेरै मैले प्रोडक्टहरू देखेँ के छ यहाँ टोटल कुराहरू अब यो भूषाल ग्रुप भनेपछि हाम्रो मुख्य कार्यालय मरिग्राममा रहेको छ गुड भूषाल ग्रुपबाट उत्पादन हाम्रो यहाँ धेरै आइटमहरू छ पानी जति सामानहरू छ टोटल होला सबै पानी जुस होइन यही ग्रुपबाट उत्पादित हो गुड सर साबुन छ जुस छ पानीहरू छ त्यसपछि ट्रेक्टरहरू पनि हाम्रो सोल डिस्ट्रिब्युटर हो नेपालको त्यसपछि हाम्रो उत्पादन भनेको विशाल सिमेन्ट छ त्यसपछि तारहरू केबल तारहरू छ हार्डवेयरको टोटल भनौँ त्यसपछि ढोकाहरू छ हार्डवेयर फर्निचर जुस अलराउन्डर रहेछ धेरै आइटमहरू छ सर हाम्रो समयको लागि धेरै धन्यवाद सर केही छुट्टी छ भने बताइदिनुहोस् अझै सबै राम्रो छ यहाँ नै छुट्टै छ भने के ठिक छ साबुनहरू पनि हाम्रै हो है सबै राम्रो छ अहिलेसम्मको जति पनि स्टलहरू देख्नुहुन्छ व्यवस्थित भनेकै यो पहिलोपटक हो यहाँको बारे हल्का भन्नु सर कस्तो व्यवस्थित यो ग्रुप कभरहरूभित्र यसपालि मेला यो स्टलहरू एकदम व्यवस्थित छ सेक्युरिटीको दृष्टिकोणले होइन मान्छेको सुविधाको दृष्टिकोणले पहिला यतामा जाने उता आउने टेन्सन छैन एकदम खुल्ला मान्छेहरूलाई एकदम राम्रो अहिलेसम्मको सबभन्दा व्यवस्थित स्टल भनेकै यही होला अहिलेसम्मको व्यवस्थित स्टल भनेकै यही हो हरेक कुराहरू सिस्टममा चाहिँ लगाएको छ त्यही भन्न खोज्नुभएको त्यही हो कस्तो लाग्छ सर स्टल घुम्दाखेरि बताउनुहोस् सर योपालि मेला भन्छ तर मेला होइन यो प्रदर्शनी हो त्यस कारणले फरक छ भुटुलमा मेला लाग्छ भन्छन् प्रदर्शनी र मेलामा धेरै अन्तर छ त्यस कारणले उद्योग सङ्घ भन्छ त्यो उत्पादन भएको सामानहरूको प्रदर्शनी खास व्यापार पनि होइन यो आफ्नो उत्पादन प्रचार प्रसार गर्ने आफ्नो उत्पादन जस्तै तपाईँ हेर्न सक्नुहुन्छ उत्पादन भएका वस्तुहरू स्वदेशको उत्पादन भएका वस्तुहरूलाई आफूले मार्केटिङ गर्ने ठाउँ हो यो हुन त अब त्यही व्यापार अलिअलि हुनु पऱ्यो अब कश्मीरी सामानहरू चाइनिज सामानहरू इन्डियन सामानहरू पाउनु स्वाभाविक कुरो हो तर प्रस्तुत हामी नेपालमै भएका सामानहरूलाई प्रवर्तन गर्ने खास संस्थाको उद्देश्य होस् लाग्छ मलाई है ठिक अब आफूले उत्पादन गरेको चिजलाई प्रवर्तन गर्न खोजेको गुड गुड यो खासै मैले अहिलेसम्म सोचेँ त मेला पनि हो है रमाइलो पनि हो अलि व्यापार पनि हुन्छ त्यो रमाइलो हो तर खास चाहिँ उत्पादन उद्योगहरू उत्पादन भएको सामानहरूको प्रदर्शनी हो कि गुड गुड आउनुहोस् गाई जो कहिले हेरिराख्नु भएको छ हिजोदेखि सुरु भइसकेको छ आउनुहोस् स्टलहरूमा घुम्नुहोस् र आफ्नो मन लागेको चिजहरू किन्नुहोस् हामी अहिले गेटमा आइसक्यो फेरि अर्को हेर्नुहोस् अर्को हाम्रो एरियामा आयौँ होइन एग्रो कृषितिर तिमीलाई हामी अर्को स्टलतिर त्यति बेला म चाहिँ यो कृषि एरियातिर आएको छु है तपाईँको हरेक एरिया पुरा छुट्याइदिएको छ होइन स्टलहरू र यति बेला चाहिँ म यो कृषि स्टलतिर आइसकेको छु र यहाँ पार्किङदेखि लिएर हरेक कुराहरू होटलदेखि लिएर हरेक कुराहरू स्टलहरू छुट्याइदिएको छ भने यति बेला चाहिँ म कृषि एरियातिर आइसकेको छु र यहाँ अब कृषिको कुराहरू म देखाउने प्रयास गर्नेछु हजुर हजुर ओ हेन्सम सरजी नमस्ते तपाईँहरूको एकदम फेमस हो नि होइन यो गुप्ता उहाँ छ कि होइन ड्राइभर टोलमा गुड म थाहा एकदम अरू भाइ हल्का बताउनु न यो गुप्ता नर्सरीको बारेमा तपाईँको त धेरै पुरानो हो नि त
के बताऊँ पहिला भन्नु त गुप्ता सिंह बारे अब स्पेसल फ्लावरको बारेमा बताऊँ के अब विशेषता बारे बताउनु न स्पेसल के छ अरे यहाँ नर्सरी गुप्ता अहिले मिलाको लागि स्पेसल फ्लावर आएको छ अनि प्लस यो अफर पनि छ एउटा नयाँ नयाँ किसिमको फ्लावर हुन्छ नि यो के अफर छ भन्नु त अफर अफर के छ भने डिस्काउन्ट रेटमा आएको छ स्टल नम्बर कति हो स्टल नम्बर कृषि एरियातिर स्टलमा छ गाय जो कोहीले यो भिडियो हेरेर हेरिराख्नु भएको छ यहाँ आउनुहोस् होइन कति पर्सेन्ट डिस्काउन्टमा छ अरे डिस्काउन्ट भन्दा तपाईँको डिस्काउन्ट छ नर्सरी भन्दा यहाँ धेरै डिस्काउन्ट छ किसानको लागि अनि प्लस हजुरको नर्मल रेट छ यहाँ नर्मल रेट हेर्नुहोस् 25 रुपियाँ 25 रुपियाँ यो पाउनै सक्नुहुन्न है ह्यान्डसम बाबु नाम भन बाबु तिमीलाई अभिषेक अभिषेक मलाई चिन्यो कि नै चिने नाम भन मेरो कति चिने नाम त थाहा भएन मलाई हा के चिने भन्छ त फेरि अरे सरको फेस त चिने फेस मात्र चिनेर हुन्छ त्यही चिन्ने अब त्यति मात्रै हो अरु डान्स टिचर हजुर त्यही त मैले तिमीलाई डान्स सिकाएको तर कति कति सालमा ल बदल हो त त्यो साल पनि बोल्यो होला साल पनि बोल्यो गुड गुड मेरो नाम बोल्यो भने यसले साल बोल्यो भने एकदम धेरै खुसी लाओ नाइस टु मिट यु बाबु पछि कमर्सियल पछि भेटौँ है ओके दिदी यस्तो देखाउनु न है के होला ल बताइदिनु त यसको बारेमा आयुर्वेदिक सम्बन्धी के हो यस्तो बताइदिनु न यस यो घर घर पढ्छु होइन त्यही पनि के हो यस्तो बताइदिनु सुगर प्रेसर ग्यास्ट्रिक दम खोकी एलर्जी महिला सम्बन्धी समस्या के छ यस्तो सबैको लागि बारेमा स्टल नम्बर कति रे 37 नागर हर्बल किङ हजुर सुधा हर्बल नागर लेखेको छ र के सुधा हर्बल ए सुधार ल सरजी तपाईँले विस्तृत बताउनु त यहाँ बहिनीले बताएको अलिकति बुझेन खास के हो खास यो तपाईँको नागर हर्बल ड्रिङ्क्स हो होइन तपाईँको ग्यास्ट्रिक सुगर प्रेसर कोलेस्ट्रोल मुटु सम्बन्धी समस्याहरू नसा सम्बन्धी समस्याहरू यदि तपाईँलाई कुनै पनि समस्या छ भने हाम्रो तपाईँको कहाँ आउनु पर्यो बताइदिनुहोस् यहाँ दर्शकले जो पहिले हेरिराख्नुहुन्छ कहाँ आउनु पर्यो यो तपाईँको जहाँ तपाईँको हामी तपाईँको एउटा एड्रेस दिन्छौँ त्यसमा फोन गर्नुभयो भने तपाईँलाई नेपालको कुनै पनि कुनामा तपाईँलाई यो उपलब्ध हुन्छ एकचोटि खाइसकेको मान्छेलाई तपाईँको यसको खास भनेको तपाईँको खर्सडिकेटमा छ छपियामा छ धामनगरमा छ बुटोलमा छ भैरुवामा छ जहाँ पनि एभाइलेबल हुन्छ र हाम्रो औषधिहरू ग्यारेन्टीमा काम हुन्छ यदि 3 महिनामा सुधारमा पनि 3 महिना अत्यधिक 3 महिना सेवन गर्दा पनि सुधार हुन सकेन भने हामीले उहाँको पैसा फिर्ता गरिदिन्छ त्यस्तो राम्रो ग्यारेन्टीवाला औषधि हाम्रोमा एकचोटि आएर खाएर एकचोटि मात्रै विश्वास गरिदिनुहोस् त्यसपछि हामी तपाईँलाई खोज्दै आउँदैनौँ हजुरहरू नै यसको औषधिको मोटो होला होइन मोटो होला तपाईँहरूको हजुर गाई तब्देसँग चाहिँ यति बेला थारू हस्तकला तथा गिफ्ट पसलमा आएको छु सङ्गरिया कहटे कुच कहो बटावटे मुहे मुने बटा थारू हस्तकला तथा गिफ्ट पसलमा कहाँ कहाँ मिलत कुल बटाउ ठिक बा हाम्रो थारू तथा गिफ्ट पसल थारू हस्तकला तथा गिफ्ट पसलमा थारूको सबै आइटमहरू पाइन्छ जस्तै अब हाम्रो परम्परागत ढाकिया भइसक्यो अनि पेन होल्डर नो नो थारूमै कहौटे नै बुझ पाइटु मैले थारूमै कहेँ थारूमे बताउँ कहाँ कहाँ मिलत ढकिया मिलत और गरगहना यो देखे कहो मैं कुल खिच लेटु यहाँ पेन होल्डर किस्ती फुलदानी जैसे सामान मतलब मिलत हमनके अनि हामीले ड्रेस पनि बा गहना पनि बा भाडामा मिलत कि किनक परब किनक पनि भाडा पनि मिल जाय अ ठीक बात है सहयको 3 के होला दिदी सहयको 3 प्याड सेनिटरी प्याड प्याड हो हरेक कुराहरू पाइन्छ हल्का चाहिँ कुरा गर्न चाहिँ ह्यान्डसम छ नमस्ते नमस्ते विशेष यहाँ के पाइन्छ हल्का बताइदिनु न है
प्याड पाइन्छ नि सर, यहाँ प्याड पाइन्छ हैन सेन्टरमा मेलाको लागि। हजुर, स्पेसल अफर चलाएको छ, स्पेसल अफर मेलामा दुई किन्दा एउटा फ्री छ, दुई किन्दा एउटा फ्री छ, हरेक क्वालिटीको डिस्काउन्ट पनि छ होला हैन, खाने खाने पाइन्छ एउटा फ्री भन्यो त, दुईटा किन्ने एउटा फ्री लाग्छ भनेको, दुईटाको पैसा दिने एउटा फ्री। हजुर, सर नमस्ते, के छ हालखबर, के पाइन्छ विशेष यहाँको बारेमा भन्नु सर। छुट सहित पाइन्छ सबै सामानहरु, हजुर, साबुन सरफहरु, स्वदेशी साबुन राया कम्पनीको, सबै सामान चाहिँ मार्केटमा भन्दा बढी मिलाएर, किनभने हाम्रो क्वालिटी चाहिँ सबैसँग पुगोस् भनेर के, गुड गुड, क्वालिटी चाहिँ राम्रो छ नि त, गुड न्यूज, यहाँबाट चाहिँ मिलाएर पाइन्छ अनि बाहिर गएर चाहिँ मार्केटमा किन्न पर्यो, यही सामान राम्रो छ भनेर, गुड आहा, यो स्वदेशी साबुन हो, पुरा फुल्ली मिलाएर पाइन्छ होइन बजारमा भन्दा, एकदम स्टल नम्बर आठ, स्टल नम्बर आठमा रहेको छ, जति पनि हेरिराख्नु भएको छ, प्रदर्शनी आउनुहोस्, घुम्नुहोस्, रमाउनुहोस्, प्लस स्टल नम्बर आठमा पस्न नभुल्नुहोस्, र यहाँबाट तपाईँको हरेक साबुन सरप अरू के हो सर त्यही त हो, ल किन्नुहोस्, यही भन्न चाहे। अरू लास्टमा सर केही कुरा, एकदम राम्रो छ सबैजना आउनुहोस्, गुड, राम्रो छ सबैजना आउनुहोस् है त। डिस्काउन्ट छ, सयमा चौध पिस छ, सयमा बाहिर बाह्रवटा आउँछ, ठिक, यहाँ त चौधवटा आउँछ, यो के अरे हाम्रो स्वदेशी कि विदेशी, स्वदेशी, गुड, गाई जो कोही पनि हुनुहुन्छ ठ्याक्क आउनुहोस् है, यहाँ जनकपुर नेपालगञ्ज दुईवटा स्टल छ, वहाँ जानु पर्यो, जनकपुर नेपालगञ्ज जानु पर्छ, एउटा यहाँ छ नेपाल नानीहरू लास्टमा होइन, दुइटै बहिनी बसेको ओल्लो ओल्लो, यो जहाँ पनि पाइन्छ नेपालभरि जुनसुकै किरानामा पाइन्छ, तर यहाँबाट फेरि दस गरेर चौधवटा पाइन्छ होला, सयमा चौधवटा, नम्बर तिमीलाई यार व्यापार कस्तो छ, ठिक छ, भिडभाड देखेन क्या, त्यही तिमी बसेको यो राम्रो छ, के छ सर यसको बारेमा भनौँ न, तपाईँको पसलको बारेमा व्यापार कस्तो छ, हो तपाईँले भन्दा नि त के हुन्छ, गुड गुड, मन लाग्यो त भनिदिनु न, खतरा खतरा जुत्ताहरू पाइन्छ, केही बताइदिनुहुन्छ, एकदम सस्तो छ, कति कतिसम्म होला हल्का बताइदिनु पऱ्यो, त्यहाँ लेखे अनुसार, होइन त्यहाँ लेखे अनुसार मैले के देखेँ भने दुई हजार तिन जोडीको भनेपछि कति भयो, पचहत्तर सय फेरि एक जोडीको, त्यही होइन, अँ यही हुन्छ, यही हुन्छ, पढ्ने बेला गुच्छा खेला भने है, अब मैले बुझेँ, अब फेरि बताउँछु, तपाईँले बताइदिनुहोस्, सात सय पचासको एक जोडी, तिन जोडीको दुई हजार, कता उताको दोकानमा, ए यहाँ फेरि सस्तो सस्तो छ है, खै छ सयको हेरौँ एकचोटि, खेल खेल खेर किन किन नानु, म किन्ने होइन, भोलि आउने हो क्या पैसा लिएर, आज बुझ्न मात्र आएको गाई चाउँदैन सर, एकदम राम्रो राम्रो जुत्ताहरू जम्मा कति रे, एकदम छ सय रुपियाँ पर्छ होइन, दुई जोडीको फेरि पन्ध्र, छ दिन बाह्र हुन्छ, कसरी पन्ध्र भयो, ए तिन जोडीको पन्ध्र छ, एकदम सस्तो सस्तो पाइन्छ गाई, यो फुटवेयरतिर आउनुभयो भने स्टलमा आएर यहाँ किन्नुहोस्, योभन्दा सस्तो कहीँ पनि पाइन्न, मेरो विचार हो, तपाईँको विचार त्यही हो, हरेक एरियामा फरक फरक छ, अहिले यति बेला चाहिँ हामी गार्मेन्ट एरियामा छौँ, तर
कुरो के हो भनेपछि घुम्न पनि 2 घण्टा लाग्छ सिस्टममा छ जे चीज चाहियो त्यही एरियामा मात्र पाइन्छ अरु एरियामा पाइदैन मतलब अब यो गार्मेन्ट एरिया पनि भइयो जस्तो लागिराखेछ यहाँ कहाँ सिद्धियो र यहाँ केही पनि लेखेको छैन भने के एरिया उल्टा लेखेको रहेछ यहाँ पाटा कि रङ र पेन्टहरूको एरियामा अबको लामो रहेछ यो के अरे स्टलहरू त त्यही हो जस अर्को ठाउँ जानु पर्थ्यो यो के हो तिलोतमा होम्स सरी होइन यो तिलोतमा होम्सको हो क्या जति बेला चाहिँ म यो तिलोतमा होम्समा छु तपाईँले जे होस् ओरिजिनल पनि देखिसक्नु होला तर यहाँ भनेको सिर्फ यो यतापट्टि मैले सुने अनुसार क्या त्यहाँ 1 करोडभन्दा कमको छैन भन्ने कहाँसम्म सत्य हो त्यो जुन पारी देखिरहनु भएको छ 10 दुरमा बनेको 4 BHK 1.75 करोड यो पछाडि देखेको 15 दुरमा बनेको 5 BHK 2.5 करोड त्यही त मैले बुझेअनुसार 1 करोड कुनै घरै छैन यो सत्य हो कि होइन सत्य हो सत्य होइन मिनिमम प्राइस भनेको 1.75 देख्नुभयो त्यसो एउटा पनि सुविधा मैले सुनेको है तपाईँको के अरे फाइनेन्स पनि हुन्छ जस्तो हाम्रो 3 वटा सिस्टम छ एउटा इन्स्टेन्ट क्यास गर्न सक्नुहुन्छ अर्को चाहिँ 20 लाख डाउन पेमेन्ट गरेर 2 महिनामा किस्ता बुझाउन सक्नुहुन्छ त्यो पनि समस्या छ भने फाइनेन्स गर्न मिल्छ ब्याङ्कमा 20-25 वर्षको लोन बनाउनु मिल्छ डकुमेन्टेसन सबै हाम्रो अफिसले गरिदिन्छ तपाईँहरू चाहिँ सिग्नेचर गर्न ल्याब चलाउन आए मात्रै हुन्छ गुड थ्याङ्क यू सर इन्फर्मेसनको लागि है त राम्रो फर्निचर छ है यसको बारेमा हल्कामा बुझ्न चाहे ल मिस यसो बताइदिनु न यसको बारेमा यो चाहिँ सबै हाम्रो वुडन मेटेरियल छ यहाँ चाहिँ सिसोको काठ र सगुनको काठ युज भएको छ सबै सिजनिङ गरेको काठ हुन्छ प्लस पियु पेन्ट भनेको चाहिँ प्लास्टिक कोटेड पेन्ट हुन्छ यसको फुल वाटर प्रुफ ग्यारेन्टी हुन्छ लाइफ टाइमै ग्यारेन्टी हुन्छ त्यसपछि हामीसँग नयाँ मेटेरियल चाहिँ कोरियन हाइमेक्स भन्दाखेरि त यस्तो के अरे मास्क पनि मिल्छ आवाज चाहिँ उभिरहेछ यो चाहिँ कोरियन हाइमेक्स भन्ने मेटेरियल हो यो चाहिँ लगभग यो बुटुलभरिमा चाहिँ हामीसँग मात्रै छ यो मेटेरियल चाहिँ यसको चाहिँ मडिग्राम 12 नम्बर गोरखट्टा चोकैमा छ ल धेरै धन्यवाद समयको लागि सर स्टल त कति रहेछ कि यार यो नेपालको अहिले चिचार बोल्नु पर्ने यस्तो नेपालको मेरा मसहरूको सबभन्दा महत्त्वपूर्ण ठाउँ पनि हो त्यसले नेपालीहरू सबै आउनु भएको छ यताबाट घुमाउँछ कति स्टल त बाप रे बाप एउटा त राम्रो कुरा गरेको यहाँ सिस्टम बहुत राम्रो छ अब यस्तो सिस्टम त जिउ कहिले सक्दै सक्दैन सोच्न पनि सक्दिनँ होइन गरौँ त कहाँ हामी यत्रो प्रदर्शनी घुमिसक्यौँ होइन यत्रो वर्षसम्म हो कि सर सरजी नमस्ते के म यहाँ बस्न सक्छु ल सरसँग बसेँ है तपाईँको यो सिटिजन ब्याङ्क रहेछ होइन सर यसको बारेमा हल्का जानकारी दिनु न है सर सिटिजन ब्याङ्क भनेको एउटा कमर्सियल ब्याङ्कमध्ये एउटा हो होइन यो हाम्रो भनेको शाखा भनेको बुडोल भुटकी चोकको शाखाबाट हामी यहाँ स्टलमा छौँ मैले I-54 इन्डस्ट्रियल एरियामा बस्छौँ मैले होइन इन्डस्ट्रियल एरियाको र हाम्रो चाहिँ यहाँको अब ब्याङ्किङ पार्टनर एज अ ब्याङ्किङ पार्टनर हामीले अहिले काम गरिरहेका छौँ यहाँको सबै टिकटबाट हुने कलेक्सनहरू सबै हाम्रो ब्याङ्कमा जाने डेली बेसिसमा हामीले साँझ कलेक्ट गरेर सबै लिएर जाने इभन हामीले त्यो सेवा दिने क्रममा 4 दिन हाम्रो यस क्रममा बिदा परेको छ जस्तै भोलि पर्सि पनि बिदा छ त्यो बिचमा पनि हामीले ब्याङ्किङ सेवाहरू उहाँहरूको निमित्त स्पेसली त्यो डिपोजिटहरू कलेक्सन गर्ने भन्ने मेन उद्देश्य छ सँगसँगै पनि यहाँ आउने इच्छुकहरूको पनि ब्याङ्किङ सेवामा जुन जुन आबद्ध हुनुहुन्न अथवा सिटिजनसँग आबद्ध हुन चाहनुहुन्छ हाम्रा सेवा सुविधाहरू देखेर उहाँलाई चाहिँ आबद्ध गराउनुलाई हामीले अकाउन्ट ओपनिङ फर्महरू र हाम्रा सेवाहरूको बारेमा जानकारी दिनको लागि यहाँ बसेका छौँ तर मैले सुनेको कि आजभोलि हल्ला हो कि साँच्ची हो जस्तो ब्याङ्कहरूमा पैसा छैन भने सुन्छु नि जहाँ त पैसा हुनुपर्ने होइन ब्याङ्कमा त
कहाँसम्म सत्य हो तपाईँको विचारमा? यस्तो छ, अब ब्याङ्कमा पैसा नभ छैन भन्ने त छैन, पैसा वास्तवमा छ तर धेरैको मुखबाट सुनेको मात्र के साँच्चै त मलाई थाहा छैन, तर कस्तो पैसा छैन यो मानेमा छैन कि ब्याङ्कसँग लगानी गर्ने पैसा नभएको। गुड गुड, मतलब लगानी गर्न सक्दैन हो, लगानी गर्ने अवस्था छैन, किनकि सिडिडी रेसियो भन्ने हुन्छ, ब्याङ्कले पब्लिकसँग 100 रुपियाँ कलेक्सन गरौँ भने 90% मात्र लगानी गर्न पाउँछ त्यसको, त्यसमा 90% हाराहारीमा सबै कमर्सियल ब्याङ्कहरू विकास ब्याङ्कहरू पुग्ने पुगिसकेको अवस्था छ यति बेलामा। किन भन्दाखेरि नेपालको आर्थिक इकोनोमीमा तपाईँको चाहिँ डिपेन्ड हुने भनेको रेमिटान्समा हो, अनि पछिल्लो कोभिडको कारणले गर्दा रेमिटान्स सबै धेरै जन व्यक्तिहरू जति हुनुहुन्थ्यो नि के अरे विदेशमा गएर काम गर्नु त रेमिटान्सभित्र हुनुहुन्थ्यो, उहाँहरू त नेपाल आइसक्नुभयो, पिरियडमा जुन त्यो ग्याप जुन भयो उताबाट आउने त्यो फुलफिल हुन सकेन, अनि यहाँबाट ब्याङ्कमा जम्मा भएको पुँजी चाहिँ निस्किने क्रम भयो, अनि त्यसपछि सेभिङ अकाउन्टमा बिस्तारै घट्दै घट्दै गइसकेपछि हिजोका दिनमा त्यो 70-80 सिडिडी रेसियो भएको चिजहरू त्यो सेभिङ एकाउन्टको पैसा घटेपछि स्वतः त बढ्दै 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 90% माथिसम्म पुग्यो, कसैको कसैको चाहिँ 90% एराउन्डमा छ, त्यसले गर्दा लगानी गर्न पैसा छैन भन्ने मान्यो। ल धेरै धन्यवाद, मेरो जिज्ञासा प्लस आम दर्शकको जिज्ञासा के थियो भने जब सुनिरहेको थियो कि खास पैसा छैन पैसा छैन के हो भनेको म पनि क्लियर भयो, जो दर्शक मिनट जो जसले हेर्नुभयो उहाँ पनि क्लियर हुनुभयो भन्ने मलाई दुःख छ। समयको लागि धेरै धेरै धन्यवाद सर। धन्यवाद। के छ नेपाल सरकार श्रम योजना तथा सामाजिक एक मिनट है सर फोटो खिच्छौँ ल म दुई मिनट कुरा गर्छ। मिस नमस्ते। नमस्ते। यहाँको बारे यसो हल्का जानकारी दिनु न है मलाई। यो चाहिँ हाम्रो सामाजिक सुरक्षाको स्टल हो होइन, यो चाहिँ हामीले हाम्रो अफिस चाहिँ भर्खरै बुटोलमा खुलेको छ, त्यसले गर्दाखेरि चाहिँ प्रचार प्रचारको लागि चाहिँ राम्रो हुन्छ भनेर खोलेको हो। यहाँ विशेष के हुन्छ के विशेष चाहिँ यो एकदम आधारित सामाजिक सुरक्षा कोष भन्ने त हजुरलाई थाहा छ होला होइन, हल्का सुनेको मैले। यो चाहिँ हाम्रो सामाजिक सुरक्षा कोष भइहाल्यो, यसमा चाहिँ जुन प्राइभेट कम्पनीमा काम गर्ने कर्मचारीहरूको लागि चाहिँ अब योगदान गरे बापत चाहिँ उहाँहरूले इन्सुरेन्सहरू पाउनुहुन्छ होइन, ब्याज उहाँहरूले चाहिँ लोनहरू क्लेम गर्न पाउनुहुन्छ, इन्सुरेन्सहरू हुन्छ होइन। ल धेरै धन्यवाद, यो चाहिँ जति इन्फर्मेसन दिनुभयो हजुर यो जानकारी मूलक होस् भन्ने मेरो चाहना हो। हुन्छ सर। अचम्म भयो कि यहाँ त फाइबरको यति राम्रो राम्रो सेक्वा मसी ल कसरी पोल्ने एकचोट देखाइदिन्छ कसरी पोल्ने एक दुई मिनिमम रेट बताउँ न, मिनिमम रेट कतिदेखि कतिसम्म यो स्टार्टिङ चाहिँ 75,000 छ। 75,000 भने 7,500 हजुर स्टार्टिङ जति पनि हुन पायो जत्रो साइज अनुसारको हुने भयो कि साइज एकचोटि जस्तो पोल्दाखेरि होइन हजुर कति हो एक केजी हो कि दुई केजी हो कि पाँच केजी खास यो चाहिँ ऊ भयो होइन हजुर चारवटा चाहिँ अटाउनु रहेछ हजुर अझ एकचोटि देखाउनु त खै हेरौँ गाइस यति बेला चाहिँ स्टलहरू लगभग भइसकेको छ र म बाहिरतिर निस्किँदैछु होइन, यही नै हो यहाँको स्टल होइन, स्टल राम्ररी घुम्ने हो भने त लगभग मेरो विचारमा 2 घन्टा लाग्छ र एउटा राम्रो कुरा के हो भने यहाँनिर पुरै छुट्टै देख कि पार्किङबाट सिस्टम पार्किङ पनि तपाईँको प्रत्येक स्टलदेखि लिएर पार्किङ एरिया ठ्याक ठ्याक छुट्टै थियो होइन, त्यस्तै गरी यहाँ स्टलमा पनि तपाईँको हरेक कुराको एउटा लाइन मात्रै छ कि तपाईँको त्यो कुरा एकदम बेस्ट छ। अब एउटा लास्ट म त्यहाँको खिच्छु गाइस होइन, त्यसपछि आजको यो भिडियोलाई अन्तिम गर्छु होइन, किनकि तपाईँको दिनदिनै एउटा कुरामा देखाउँछु कि कमेन्ट गरेर भन्नुहोस् कताको एरियामा चाहियो त्यो मात्रै देखाउँछु। अब एउटा लास्ट त्यहाँ यो हेर्न चाहे होइन, यो होटेल हो तर यहाँ हेर्नुहोस् पुरा चारैतिरबाट ऊ लागेछ, जानी कहाँबाट भन्ने थाहा छैन, माथि फेरि खाने ठाउँ छ यहाँ, यो सुरङबाट माथि चढेपछि बल्ल खान पाइन्छ, यहाँ बाटो खोजिरहेछौँ कता एरियामा छ होइन, यो कुरा अलिकति नयाँ देखियो होइन, पुरा माथि कुवाको माथि गएर खाने हो नि, यहाँ भेट्यो भेट्यो यहाँ सिँढी भेट्यो नि, यहाँ गएर देख्नुहोस् सिँढी यहाँ माथि गएर कुवा माथिबाट खाने हो।
गाइस तपाईलाई आजको भिडियो तपाईलाई के कस्तो लाग्यो हैन लाइक गर्नुस् कमेन्ट गर्नुस् हैन धेरै भन्दा धेरै शेयर गर्नुस् यदि यो मेरो युट्युब च्यानल फर्स्ट टाइम हेर्नु भयो भने सब्स्क्राइब गरेर माया गर्नुस् म तपाईलाई यस्तै यस्तै रमाइलो भिडियो देखाउने छु भन्दै आजलाई टाटा बाइ बाइ नेक्स्ट भिडियोमा भेट्ने छौ हामी है त